नमस्कार, स्वागत छ दर्शकवृन्द। यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा म रोहन श्रेष्ठ र इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी वर्तमान समसामयिक राजनैतिक विषयवस्तु उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता बच्चन बहादुर सिंह हुनुहुन्छ। स्वागत छ बच्चनजीलाई। धन्यवाद बच्चनजी। विषयवस्तु थुप्रै छन् पछिल्लो समय, सरकार एमाले नेतृत्वको केपी ओली नेतृत्वको सरकारमा छ, विभिन्न मुद्दाहरू पनि आइरहेका छन्। कतिले भन्छन् राम्रो गर्न सकेनन् भन्नेहरू पनि छन् अहिलेसम्म, कतिले अब राम्रा गरे भन्ने पनि छन्। अहिले झन् अब सहकारीको प्रतिवेदन आइसकेपछिको चाहिँ फेरि अर्को छुट्टै एउटा माहौल बनेको छ। विषयवस्तुको उठान चाहिँ टी सर्ट काण्डबाट गरौँ। इन्द्रजात्राको दिनमा 12-15 युवाहरू चाहिँ यो बालेन्द्र शाहको टी सर्ट लगाएर जात्रामा जान्छन्, त्यसमा फेरि एमालेको खैरो खनिन्छ, एमालेका नेताहरूले उनीहरूको विरुद्धमा खैरो खनिन्छ, उनीहरूलाई समातिन्छ, त्यहाँ राखिन्न होइन। यो किन यस्तो किसिमको चाहिँ यो 12-15 टी सर्टबाट, यो बालेन्द्र शाह भन्ने नामबाट किन यति धेरै डराएको अवस्था पो हो कि खास के हो कुरो? अब यहाँले पृष्ठभूमिमा के कुरा भन्नु हो साँच्चै भन्दा तपाईँले चाहिँ तपाईँको यो एउटा टी सर्ट लगाउने सङ्ख्या कति हो भन्ने कुरा चाहिँ गौण कुरा। मूल कुरा के हो? मूल कुरा के हो भने तपाईँ जसको नाम लिएर, जुन पात्रको, जुन व्यक्तिको नाम लिएर त्यहाँ चाहिँ त्यो टी सर्ट लाउने, जसको फोटो चाहिँ बालेन शाहको चाहिँ फोटो राखेर चाहिँ त्यो इन्द्र जात्रामा सहभागी गराइन्छ हो, काठमाडौँ महानगरपालिकाको मेयर, नेपालकै सबैभन्दा ठुलो नगरपालिका, सम्पन्न नगरपालिका र सङ्घीय राजधानी चाहिँ भएको महानगरपालिकाको मेयरको फोटो राखेर चाहिँ त्यहाँ सहभागी भएका साथीहरूले हामीले के सोचेका थियौँ भने बालेन शाह चाहिँ कुनै कारणवश, कुनै कारणले चाहिँ उहाँ चाहिँ त्यो कार्यक्रममा सहभागी हुन सक्नु भएन, तर हामी बालेन, हाम्रो महानगरको मेयर साहब त्यो कार्यक्रममा सहभागी नभए पनि हामी चाहिँ उहाँलाई माया गर्नेहरू यो कार्यक्रममा सहभागी हुन आएका हौँ है, या यो कार्यक्रमको चाहिँ सफलता, यसको चाहिँ सभ्यता, यसको संस्कृति होइन, यसलाई चाहिँ हामी जगेर्ना गर्नु त्यो हामी सहभागी भएका हौँ भन्ने ढङ्गले आएको हो कि भन्ने खालको चाहिँ हुनुपर्थ्यो भन्ने मेरो बुझाइ छ। तर त्यहाँ के गरियो भने साँच्चै भन्दा इन्द्र जात्रा काठमाडौँ महानगरपालिकाको मेयर होला बालेन्द्र शाहले इन्द्र जात्राको चाहिँ गरिमाको विषयमा, इन्द्र जात्राको महत्त्वको विषयमा, इन्द्र जात्रालाई चाहिँ मनाउने यहाँको कल्चर, यहाँको समुदायको चाहिँ, यहाँको समुदायले चाहिँ जुन खालले चाहिँ आस्थाको हिसाबले, जसले चाहिँ एउटा आफ्नो चाहिँ परम्पराको हिसाबले, परम्परागत शैलीका हिसाबले जुन समुदायले मनाइरहेको छ इन्द्र जात्रा, त्यो केवल यो काठमाडौँवासी या यो महानगरपालिकावासी मात्रै थिएनन्, नेपालको राष्ट्र प्रमुख, नेपालको सरकार प्रमुख, अलिकति म तपाईँ आउँछु। त्यसो हुँदा राष्ट्र प्रमुख र सरकार प्रमुख सहभागी भएको कार्यक्रममा काठमाडौँको महानगरको चाहिँ पालिकाको मेयर उहाँ आफै सहभागी हुनुपर्थ्यो। पहिलो कुरा, म काठमाडौँ महानगरवासीलाई जसले उहाँलाई चाहिँ मतदान गरेर चाहिँ काठमाडौँ महानगरको चाहिँ प्रमुख बनाए, त्यो मतदाताको मतदाताको अपमान गरेको उहाँ उपचारमा हुनुहुन्छ, राजनीतिक भ्रमणमा हुनुहुन्छ, या चाहिँ त्यो महानगरको चाहिँ समृद्धि, महानगरलाई अझ संसारका विकसित महानगरहरू मध्ये अझ राम्रो बनाउनको निम्ति चाहिँ उहाँ चाहिँ बनाउन जाँदै हुनुहुन्छ, या केही प्लान लिएर उहाँ गएको हो? उहाँ कहाँ जानुभएको, किन जानुभएको, उहाँको चाहिँ भ्रमणको उद्देश्य के हो, उहाँ के गर्न जाँदै जानुभयो? जसले साँच्चै भन्दा तपाईँले चाहिँ यहाँको जुन साँच्चै भन्दा त्यो इन्द्र जात्राको गरिमा, त्यसको चाहिँ पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले, जसको महत्त्व उहाँ बुझ्न नसक्ने मेयरलाई, पछिल्लो समय एमाले अझ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ केही हदसम्म टसल देखिएको छ बालेन्द्र शाहसँग, बालेन्द्र शाह र उहाँको चाहिँ जुहारी नै चलिरहेको छ, एमालेका नेता कार्यकर्ताहरू बालेन्द्र विरुद्ध खोइरो खनेर लागिरहेको छ, त्यहाँ पनि त्यस्तै किसिमको टी सर्ट लाएर गइरहने, अनि यदि बालेन्द्र शाह त्यहाँ उपस्थित भएदेखि बालेन्द्रका चाहिँ पक्षमा जय जयकार लाग्ने कारणले गर्दाखेरि पनि डराएको हो भन्ने बुझाइ पनि रहेको छ। म तपाईँलाई भन्छु त्यो होइन, त्यसो हुँदा उहाँ चाहिँ आफ्नो निजी व्यक्तिगत उसमा चाहिँ जानुभयो, म तपाईँले अलिकति म चाहिँ म इन्द्र जात्राको विषयमा म सक्छु, त्यसपछि म अर्को ठाउँमा आउँछु। त्यसो हुँदा उहाँले चाहिँ इन्द्र जात्रा मनाउने समुदायमाथिको अपमान हो यो, इन्द्र जात्राको बेलामा नहुने कुरा भनेको, यो कल्चरलाई मान्ने, यो परम्परालाई मान्ने, यो वेशभूषालाई मान्ने, यो संस्कृतिलाई मान्नेहरूप्रतिको अपमान हो, उसलाई तिरस्कार गरेको बालेन्द्र शाहले, एक यसको चाहिँ उहाँले चाहिँ यसको जवाब दिनुलाई एक। दोस्रो कुरा तपाईँले भन्नुभयो
उहाँले त्यहाँ मात्रै होइन सुदूरपश्चिमेलीहरूको एउटा महान पर्व त्यो गौरा पर्वको चाहिँ कार्यक्रम टुनिखेलमा कार्य आयोजना भइरहेको थियो, त्यो कुनै पोलिटिकल पार्टीको कार्यक्रम थिएन, नेताहरूको विरुद्धमा आवाज उठ्ने उठाउनु पाइन्छ, सरकारका विरुद्धमा कुरा उठाउनु पाइन्छ, पार्टीका विरुद्धमा क्वेसन गर्न पाइन्छ, नेताका के अरे विपक्षमा कुरा उठाउनु पाउँछ, के अरे स्थानीय तहका जनप्रतिनिधिको विषयमा कुरा उठाउनु पाइन्छ, तपाईँको बारेमा कुरा उठाउनु पाइन्छ, मेरो बारेमा कुरा उठाउनु पाइन्छ पाइन्छ नि, वाक स्वतन्त्रता भएको देशमा लोकतान्त्रिक समाजमा पाइन्छ। तर कुन ठाउँमा मलामी गएको बेला चाहिँ तपाईँले चाहिँ डिजे बजाएर चाहिँ त्यहाँ झ्याप डान्स गर्ने हो र मलामी जाँदा चाहिँ मलामी चितामा लास जलिरहेको छ अनि त्यहाँ डिजे बजाएर चाहिँ या पप गीत सुन्ने ठाउँ हो र हो भनेको कुन ठाउँमा कस्तो खालको चाहिँ कार्यक्रम? ठिक छ, एमालेको आमसभा थियो, काङ्ग्रेसको आमसभा थियो, अरू कुनै पार्टीको आमसभा थियो या सरकारले आयोजना गरेको कुनै कार्यक्रम म एकछिन आवाज त उठाउनु पाइन यो विगतमा पनि त तपाईले यस्तै जात्रा महोत्सवमा कालो झण्डा पनि त देखाउँथे नि त रासायनिकै बेलामा पनि कालो झण्डा त्यही राजनीतिक दलका नेताहरूले पनि त कालो झण्डा देखाउँथे विरोध गर्थे होइन र म अलिकति भन्छु तर उहाँहरूले के देखाउनु भयो के भन्नुभयो सरकारले गलत गरेको छ सरकारले बेठिक गरेको छ सरकारले यस्तो गरेको छ भनेर चाहिँ त्यहाँ कुरा उठाएको हो फलानु हाई हाई फलानु हाई हाई तपाईँ साँच्चै भन्दा देशको चाहिँ त्यो त्यो धर्म त्यो संस्कृति मान्ने चाहिँ कतिपय त्यहाँ सबै सहभागी भएका राजनीतिक कुरा बुझ्छन् या त्यहाँ 10,000 बढीको मासहरू जन्मास थियो त्यहाँ टुनिखेलमा अनि त्यहाँ नारा के लाग्यो कसको पक्षमा हुटिङ भयो के भनिँदैछ परिचालित कोबाट हो महानगरपालिकाको प्रमुखको पक्षमा चाहिँ नारा लाउँदै गर्दा महानगरपालिकाको मेयर चाहिँ हाए भन्दै गर्दा चाहिँ अनि उहाँले सुदूरपश्चिममा गौरा पर्व मनाउने त्यो गौरा पर्व प्रति चाहिँ को अपमान गरे होइन यसलाई नि यसरी पनि हेर्न सकिएला नि त महानगरपालिकाका मेयरले गरेको काम कारवाही जनताको मनमा बस्यो त्यही कारणले गर्दाखेरि हाई हाई भयो हाम्रा राजनीतिक नेतृत्वले त्यो जनताको मनमा बस्ने कामै गर्न सकेन जसको कारणले गर्दाखेरि चाहिँ यस्ता जात्रा पर्वहरूमा चाहिँ आवाज उठ्न थाल्यो अथवा त्यो जनताको चाहिँ वितृष्णा जाहेर हुन थाल्यो भनेर पनि बुझ्न सकियो। अलिकति भनौँ उहाँले के गर्नुभयो उहाँले के गर्नुभएको छ बालेन्द्र शाह मान्नु उहाँले घोषणा के अरे स्थानीय तहको निर्वाचनमा प्रकट गर्नुभएको प्रतिबद्धता पत्र र उहाँको घोषणा पत्र हेरौँ न उहाँले के गर्नुभएको छ हो अहिले बालेन्द्र शाह जुन खालको बरबराइरहनु भएको छ नि जुन खालका गतिविधि गरिरहनु भएको छ नि जुन खालका यो चाहिँ तपाईँ चाहिँ यो कार्यक्रम तिक्रमहरू गरिरहनु भएको छ नि जुन खालका प्रोपोगन्डाहरू मचाइरहनु भएको छ नि उहाँलाई महानगरवासीको ठुलो अपार विश्वास थियो आश थियो बालेनले केही गर्छ भन्ने चाहिँ उहाँप्रतिको चाहिँ नि जो जुन खालको विश्वास र अपार विश्वासले चाहिँ मत गरे नि तर अहिले ती मतदाताहरू निराश भएका छन् बालेनले गर्न केही सकेका छैन त्यसो हुँदा त्यो कुरा आफू विरुद्धको चाहिँ चाहिँ स्वरलाई चाहिँ डाइभर्ट गर्न उहाँले चाहिँ त्यो कहिले भन्नाले सरकार यो चाहिँ बालेन्द्र शाहले नै परिचालित व्यक्तिहरू चाहिँ यसरी आवाज उठाउन थाल्यो भन्ने तपाईँहरूको अहिले परिचालित भएका बालेनले परिचालित गरेका तर बालेनलाई बालेन आफै परिचालित भएका हुन् त तपाईँ साँच्चै म एक कुरा भन्नु न तपाईँ हाम्रो संस्कारमा सभ्यतामा आफूभन्दा ठुलोलाई त आदर गर्ने होला नि सम्मान गर्ने होला नि तपाईँ चाहिँ मान्नुहोस् यो मुलुकको प्राइम मिनिस्टर बन्नुहोस् राष्ट्रपति बन्नुहोस् हजुरबुवा त हजुरबुवा हो नि बाउ त बाउ नै हो नि उहाँ हो नि सम्मान गर्नुहुन्छ नि तर देशको नै तपाईँ प्रधानमन्त्री बन्नु होला देशको नै तपाईँ राष्ट्रपति बन्नु होला बुवा र हजुरबुवाका सामने त तपाईँ बच्चै हो तपाईँले आदरार्थी शब्द प्रयोग गर्नु नै पर्छ। अहिले बालेन्द्र शाहले हाम्रो मुलुकको कार्यकारी प्रमुख यो देशको चाहिँ मूर्छित सपनाहरूको सपनाद्रष्टा साँच्चै भन्दा जसले आफ्नो व्यक्तिगत सम्पत्ति समेत चाहिँ नेपाल राष्ट्रको नाममा ट्रस्टको नाममा चाहिँ उहाँले चाहिँ दिनुभएको छ त्यो खालको चाहिँ एउटा उमेरका हिसाबले बालेन्द्र शाहभन्दा चाहिँ ऊ बुवा बाउको चाहिँ जेनेरेसनको मान्छे उमेरको हिसाबले दिनुपर्ने आदर आफ्नो ठाउँमा होला तर कारवाहीको हिसाबले दिनु किनभने दुवैजना बालेन्द्र शाह पनि काठमाडौँ महानगरपालिकाका मेयर र यतातिर प्रधानमन्त्री कुरै नगरौँ उहाँ त अब सबैको अभिभावक बालेन्द्र शाहले काम गराई पनि त त्यही अनुसारको हुनुपर्छ बालेन्द्र शाहले प्रयोग गरिएका शब्दहरू संयोजन गरिएका वाक्यहरू लेखिरहेका सेन्टेन्सहरू अनि उहाँले चाहिँ के सिकाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ उहाँ के यो देशमा रहेका या विदेशमा रहेका 16-40 युवाहरूको चाहिँ आइकनको रूपमा चाहिँ बालेन आफूलाई उपस्थित गर्न खोज्दै हुन्छ अनि संस्कार पनि सिकाउनुपर्छ होला नि सभ्यता सिकाउनुपर्छ होला नि संस्कार सिकाउनु पर्दैन सभ्यता सिकाउनु पर्दैन धर्म संस्कृतिको बारेमा चाहिँ जानकारी गराउनु पर्दैन शासन प्रणालीको बारेमा चाहिँ र रुल एन्ड रेगुलेसनको बारेमा चाहिँ उहाँले जानकारी गर्नु पर्दैन उहाँको दायित्व हुँदैन
उहाँको नगरपालिका महानगरपालिकाभित्र तपाईँको चाहिँ अहिले पनि छ हजारदेखि 7,000 बालबालिकाहरू स्कुल जानबाट वञ्चित छन्। उहाँले त्यो त्यतातिर ध्यान दिनु पर्दैन? अनि तपाईँको चाहिँ करिडोरमा बसिरहेका चाहिँ मान्छेहरू चाहिँ अहिले सुकुम्बासीहरूको वितण्डा छ, उहाँले त्योतिर ध्यान दिनु पर्दैन? अनि भालेन शाहले धारे हात मात्रै हान्ने, राजनीतिक नेतृत्वले गर्न दिएन अरे? हो, कसले दिएन? उहाँले भने न्यू रोडकै तपाईँको चाहिँ यो चाहिँ उसको चाहिँ फुटपाथको कुरा गर्ने हो भनेदेखि त त्यहाँ त एमालेकै नेताहरूले रोके भन्ने चाहिँ उहाँहरूले कुरा गर्नुहुन्छ नि फेरि होइन? भालेनले त्यो त एउटा कुरा भन्ने कुरा हो, अरू गर्न दिएन एउटा चाहिँ यो कसको चाहिँ अधिकार क्षेत्राधिकारको विषयमा क्वेसन उठाएको थियो होइन त? त्यसो हुँदा यो महानगरपालिकाको क्षेत्राधिकार पर्छ कि तपाईँको चाहिँ सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्छ कि या भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत यही विषयमै तपाईँले भन्नु खोज्नुभयो। तर एउटा कुरा के हुन्छ भने गर्ने हो भने त समन्वय त गर्नु पऱ्यो नि। अनि तपाईँको चाहिँ महानगरपालिका चाहिँ लाई नेपालको कानुन आकर्षण हुँदैन, नेपालको संविधान आकर्षण हुँदैन, नेपालको सङ्घीय सरकारले बनाएका गरेका निर्णयहरू आकर्षित हुँदैन, उहाँ चाहिँ स्वायत्त हो र स्वतन्त्र हो काम गर्ने। तर उहाँले चाहिँ ल त्यो उहाँले त्यो काम गर्न उहाँलाई सरकारले ढिला गर्यो, कतिपय ठाउँमा चाहिँ उहाँले चाहिँ काम गर्न खोजेका कामहरू किन रोकिएका छन्, किन रोकिएका छन्, उहाँले त्यो विषयमा चाहिँ किन अगाडि बढिरहनु भएको छैन? उहाँले तपाईँको चाहिँ अहिले पनि खोलामाथि घर बनिरहेका छन्, एउटा ठाउँमा चाहिँ पाल पारेर एउटा घरको चाहिँ सेफ ट्याङ्कीमा चाहिँ खोला भेटियो भनेर चाहिँ उहाँले एक वर्ष पहिला कि एक डेढ वर्षभन्दा बढी भयो त्यो काम कहाँ पुग्यो? उहाँले चाहिँ बागमती जस्तै विष्णुमती जस्तै धोबी खोला जस्तै कलर बग्ने बनाउनु भयो के हो? यो चाहिँ चक्लेटीहरूले गर्ने यो प्रोपोगान्डा हुने, त्यसो भन्दा काम गर्नुपर्ने उहाँको दायित्वभित्र पर्ने, उहाँले गर्नुपर्ने कर्तव्यभित्र पर्ने, उहाँले आफूले चाहिँ के अरे आफ्नो कर्तव्य बोध गर्नुपर्ने त्यतातिर छैन। उहाँ चाहिँ के चिजमा कसरी झुम्मिनुहुन्छ, के एकैछिन, कसले उहाँलाई चाहिँ जसले त्यो ठाउँसम्म पुर्याए नि, उहाँलाई जुन ठाउँसम्म पुर्याए नि, अहिले साँच्चै भन्दा बालेन यहाँका काठमाडौँ महानगरपालिकाको विषयमा त कुरा गर्नुहुन्छ भने यहाँका शोषितका पक्षमा, यहाँका गरिबका पक्षमा, यहाँका सडक मानवका पक्षमा या सडक बालबालिकाहरूको पक्षमा या के अरे सडकको छेउमा मकै बेच्नेहरूको पक्षमा, के अरे बाहिरबाट ल्याएर चाहिँ तपाईँको चाहिँ हरियो साग बेचिरहनेको पक्षमा, रेडामा मकै बेच्नेको पक्षमा हुनुहुन्छ? हो, हुनुहुन्छ उहाँ, हुनुहुन्न नि, कसको पक्षमा हुनुहुन्छ, कसको माना खाएर कसको गीत गाउँदै हुनुहुन्छ उहाँ? अहिले नेपालको यो व्यवस्थाका विरुद्धमा, नेपालको चाहिँ यो शासन प्रणालीका विरुद्धमा, नेपालका जनताका विरुद्धमा, नेपालका पोलिटिकल पार्टीका विरुद्धमा बोलेर उहाँ कसको चाहिँ पक्ष पोषण गरिरहनु भएको छ? को बाटो उहाँ चाहिँ परिचालित हो? कहीँ पश्चिमाको हावा त लागेको छैन नि बालेनलाई? यो तपाईँतिर त्यस चाहिँ मैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म बालेनलाई यो क्वेसन गर्न चाहन्छु, उहाँ को बाटो परिचालित हो? साँच्चै भन्दा मलाई लाग्दा लाग्छ उहाँ चाहिँ साँच्चै भन्दा महानगरपालिकाका मतदाताको बाटो परिचालित होइन। उहाँ यदि हुनुहुन्थ्यो भने उहाँले चाहिँ इन्द्र जात्रा गौरा पर्व संस्कार र संस्कृतिमाथि प्रहार गर्नुहुँदैन्थ्यो, उहाँ हिन्दू धर्मावलम्बीहरूको पर्वमा आएर चाहिँ वितण्डा मचाउने उच्छृङ्खल गतिविधि गराउने काममा लाग्नु हुँदैन थियो उहाँ? मलाई लाग्छ कहीँ पश्चिमाको माना त खाइरहनु भएको छैन, त्यही डान्स त गरिरहनु भएको छैन, त्यही तालमा त नाचिरहनु भएको छैन। हो, त्यसो हुँदा एउटा चिज यो कुरा चाहिँ हामीले ध्यान दिन जरुरी छ। अब बच्चन सर होइन, उहाँले जे जे कुराहरूमा पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा चाहिँ राख्नु भएको छ होइन, चाहे यो सरकार फर्मेसनको कुरालाई लिएर होस्, त्यस्तै गरेर चाहिँ पछिल्लो समय चाहिँ तपाईँहरूकै अब प्रदेश सांसद चाहिँ रेखा शर्माको कुरालाई लिएर होस् होइन, त्यस्तै गरेर चाहिँ यो 20 मिटरका चाहिँ पछि अदालतको चाहिँ जुन यो खोलाको करिडोरको बाटोको कुरा आएको छ, 20-40 मिटरका कुराहरू आइरहेका छन्, यिनै विषयमा होस्, यी विषयहरूमा बोल्दाखेरि चाहिँ एमालेलाई किन पोल्यो त भन्ने कुरा के होइन? होइन, एमालेलाई उहाँले यो त फेरि सुन्नु न, जायजै कुरा छ, आम नेपाली जनमानसको मनको प्रश्न नहो त्यो। एक ठिक ठाउँमा आउनु रोहनजी, म तपाईँलाई एउटा कुरा भनौँ, अहिले देखिँदा सर्फेसली एमालेलाई पोले जस्तो तपाईँले महसुस गर्नुभयो होइन त? एमाले कार्यकर्ताहरू हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको सदैव अध्यक्ष राजनेता केपी ओलीमाथिको प्रहार हो कि भन्ने भयो उसलाई गरेर एमाले कार्यकर्ता मात्रै बोलिरहेको हुन् कि भन्ने तपाईँलाई लाग्यो, तपाईँ सूक्ष्म ढङ्गले एकान्त र एक्लै भएको होला छातीमा हात राखेर तपाईँ स्मरण गर्नुहोस्, बालेनका गतिविधि केवल एमाले कमजोर गर्न या केपी ओलीको नेतृत्वको सरकारलाई कमजोर गर्न हो होइन, दुनियाँका नजरमा, दुनियाँका अगाडि, दुनियाँका शक्तिशाली राष्ट्र या राष्ट्र प्रमुखका अगाडि चाहिँ नेपाल सार्वभौम, स्वतन्त्र, अविभाज्य,
कहिले कसैको गुलाम नभएको देश हो। त्यसो हुँदा भौगोलिक हिसाबले जब पपुलेसनको हिसाबले कोही धेरै हुने कोही कम हुने कोही कसैको क्षेत्रफल बढी हुने कसैको कम होला, तर नेपाल यो हो है भनेर दुनियाँलाई आफ्नो छुट्टै पहिचान बनाउन सफल केपी शर्मा ओली। दोस्रो कुरा, संविधान निर्माणमा केपी ओलीले लिनुभएको चट्टानी अडान चाहे। दोस्रो कुरामा जानुहुन्छ भने तपाईँ चाहिँ इपिजी लगायतका कतिपय कुराहरूमा चाहिँ उहाँले गर्नुभएको कुरा। तेस्रो कुरा, उहाँले चाहिँ भूपरिवेष्टित देशबाट भूजडित देशको रूपमा रूपान्तरण गर्ने कुरा। चौथो कुरा, उहाँले चाहिँ तपाईँ सुरुङ युग, रेल युग या पानी जहाज युग जुन खालको चाहिँ हामीले कल्पना गर्न नसकेको कुरा, हाम्रो पार्टीको सरदय अध्यक्ष केपी शर्मा ओलीले जुन खालका सपनाहरू देखाउनु भयो त्यो नपच्नेहरूलाई, त्यो असह्यहरू हुनेहरूलाई। पाँचौँ कुरा, तपाईँको साँच्चै भन्दा केपी ओली यो सरकार आएपछि के गर्यो भनेर कतिपयले गर्लान्। साँच्चै भन्दा नेपालको संविधानलाई तपाईँको चाहिँ के अरे यो समावेशी लोकतन्त्रलाई चाहिँ स्तम्भहरूलाई खडा गर्ने कुरामा नेपालको प्रथम राष्ट्रपति, नेपालको प्रथम महिला म भन्छु नेपालको प्रथम महिला राष्ट्रपति, नेपालको प्रथम महिला सभामुख, नेपालको प्रथम महिला प्रधान न्यायाधीश, नेपालको प्रथम महिला मुख्य सचिव केपी ओलीकै पालामा बन्यो। 18 वर्षदेखि थातिरहेको टिआरसी विधेयक केपी ओलीकै नेतृत्वमा पार गर्यो। पृथ्वीनारायण शाह र जङ्गबहादुर शाहको पाला राणाको पालापछि तपाईँको चाहिँ नेपालको नक्सा भौगोलिक क्षेत्र परिवर्तन केपी ओलीकै पालामा भयो लगायतका यी कामहरू गर्न थालेको एउटा राजनेता उसलाई चाहिँ अब कमजोर नगर्ने हो भने, या उसले नेतृत्व गरेको पार्टीलाई कमजोर नगर्ने हो भने, या उसले नेतृत्व गरेको सरकारलाई कमजोर नगर्ने हो भने, विदेशी शक्तिहरू जो आफू शक्तिमा छु हामी शक्तिशाली हो भन्नेहरूलाई चाहिँ लाई अब त्यहाँ चाहिँ हाम्रा इन्ट्रेस्टहरू पुरा हुन दिँदैन कि भन्ने कुराले गर्दा अहिले यो सरकारमाथि घेराबन्दी गरिएको छ। म तपाईँलाई एउटा कुरा भन्छु, अहिले त्यति मात्रै होइन, यो सरकार साँच्चै भन्दा दुनियाँका कुनै पनि शासकलाई थाहा नपाउने गरी, उनीहरूको इन्फर्मेसन नहुने गरी यो सरकार नेपालका सेवा गर्नुहुन्छ भनेदेखि भानेन्द्र शाहले पनि लेखेका छन् गिरीबन्धु यो समय गिरीबन्धुको है, गिरीबन्धु चियाको हो है, भुटानी शरणार्थीको है भनेर पनि भनेका छन्। अब त्यो पनि एउटा अर्को एंगलबाट चाहिँ कुरा हुन सक्छ यदि तपाईं त्यसो भन्नुहुन्छ भने। सुन्नुस्, यो सरकार नेपाली जनताले चुनेर पठाएका जनप्रतिनिधिबाट बनेको सरकार हो। त्यसो हुँदा त्यसले तपाईँले भने जस्तै चाहे त्यो गिरीबन्धु होस् कि त्यो सहकारी काण्ड हुन् कि त्यो तपाईँको चाहिँ नि के अरे भुटानी शरणार्थी काण्ड होस् कि जुन भ्रष्टाचारका काण्ड हुन् एमाले इन्भल्भ भएको एमालेका नेताहरू इन्भल्भ भएको काण्डहरू छ भने पनि हाम्रो पार्टीको सरदय अध्यक्ष म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु भ्रष्टाचार गर्न म दिन्न हुन दिन्न दिनेहरूलाई छुट पनि दिन्न भने एमालेका नेताहरू चाहिँ लाई चाहिँ कानुनी हिसाबले उहाँ प्रमाणित हुन्छ भने उसलाई पहिला जेल हाल्नुपर्छ। त्यहीँबाट सुरु भ्रष्टाचारीहरूले मलाई टिक्नु खानु पनि दिएन भनेर उभिरहनु भएको छ उहाँ। जसलेको जन्म भ्रष्टाचार गर्नको निम्ति, जसको जन्म पार्टीको जन्म के अरे कमिसन खानको निम्ति, जसको पार्टीको जन्म दलाली गर्नको निम्ति, जसको पार्टीको जन्म देशमा अस्थिरता ल्याउनको निम्ति प्रचण्ड जस्ता मान्छेको त धेरै कुरा नगरौँ न। म तपाईँले एक कुरा भन्छु, तर एक कुरा तपाईँले एउटा ध्यान दिनुपर्ने कुरा, गिरीबन्धु टी स्टी भनेको केपी ओली नेतृत्वको सरकारले चाहिँ वचन बहादुर सिंह या रोहन या अन्य कुनै पात्रको नाममा दिएन नि सर। नीतिगत निर्णय सदनमा नीतिगत निर्णय चाहिँ गरेर त्यो टी स्टेटको जमिन नीतिगत निर्णय गरेर एउटा ठाउँ जाउँ, तर कुनै पात्र या व्यक्तिलाई दिएको छैन, ठिक छ, त्यसमा अनियमितता भएको छ भने सत्ता संसदमा त प्रचण्ड पनि हुन्छ, संसदमा रविजी पनि हुनुहुन्छ, त्यसो हुँदा छानबिन गर्नु पर्यो। यदि दोषी दिएको छ भने को दोषी त्यसलाई कारवाही गर्नुपर्छ, तर तपाईँले गरेको भनेको कुरा भ्रष्टाचार एमालेका भ्रष्टाचार गर्नेहरूलाई चाहिँ माया गर्नुपर्छ, जोगाउनुपर्छ, अरूलाई कारवाही होइन रोहनजी, एमालेका मान्छे कानुनी हिसाबले चाहिँ दण्ड दिन उपयुक्त हाम्रो अध्यक्ष लाग्नुहुन्छ। बच्चन सर थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ. आज हामीसँग हुनुहुन्छ बच्चन बहादुर सिंह. पुनः स्वागत छ बच्चन जीलाई. ब्रेकमा जानुभन्दा अगाडि हामीले चाहिँ अलिकति टिप्पणी गरिरहेको थियौँ. माओवादले पनि भ्रष्टाचारी भनेको चाहिँ आरोप खेपिरहेको छ यो सरकारले, उता बारेन्द्र लागिरहेको छ. त्यही ठाउँमा पुग्छु. त्यसो हुँदा हो के तपाईँको भने, हो के त भने, अहिले प्रचण्डको हुडुडी के को लागि? म तपाईँलाई एउटा कुरा भन्छु. 64 सालको संविधान सभाको निर्वाचनभन्दा पहिला अन्तरिम सांसदको कालदेखि अहिले चाहिँ तपाईँ 2081 साल असारपछि प्रचण्ड चाहिँ सरकारभन्दा बाहिर बस्नुभएको हो. तर प्रचण्डले भ्रष्टाचारका कुरा गर्ने, व्यथितिका कुरा गर्नुभयो, अनियमितताका कुरा गर्नुहुन्छ, समावेशिताका कुरा गर्नुहुन्छ, होइन, उहाँले चाहिँ आरक्षणको कुरा गर्नुहुन्छ. तर उहाँले चाहिँ म एक कुरा भन्छु, प्रचण्ड प्रधानमन्त्री भएको बेला कुन चाहिँ जनयुद्धमा अङ्गभङ्ग भएको पात्रलाई सम्बोधन गर्ने गरी उहाँले के काम गर्नु, एउटा काम के गरेको प्रचण्ड या प्रचण्ड नेतृत्वको सरकारले गरेको एउटा काम, या बेपत्ता पारिएका परिवारका बारेमा तपाईँ चाहिँ, या शहीद परिवारका बारेमा कहीँ कहीँ छैन नि, तर आफ्नो इष्ट मित्र आफ्नो आसे पासे को कोलाई भर्ना गर्नुपर्ने, को कोलाई सुविधा त्यो भन्दा अरू छैन. तर अर्को कुरा चाहिँ, प्रचण्ड कतिचोटि प्रधानमन्त्री बन्नुभयो? उहाँले टिआरसी विधेयक चाहिँ उहाँले प्रचण्ड पछि नै प्रधानमन्त्री बन्नुभएको हो नि. हाम्रो पार्टीको अध्यक्ष केपी ओली त योभन्दा पहिला प्रधानमन्त्री त प्रचण्ड हुनुहुन्थ्यो. उहाँले टिआरसी विधेयक किन पास नगरे, एउटा किन पारित नगर्नु भएन, किन त्यतातिर लाग्नु भएन? किनकि उहाँ त कस्तो हो भने, अस्थिरता भयो भने त रमाउनु पाइयो नि. अस्थिरता भयो अहिले चाहिँ के भन्दै हुन्छ भने, म राम्रा काम गर्दै थिएँ अनि मलाई राम्रा काम गर्दै हुन्थ्यो भने कमरेड प्रचण्डले को कार्यकालमा सबैभन्दा बढी सुन तस्करी प्रचण्डको पालामा भयो. यदि त्यो हो भने, यदि त्यो हो भने उहाँले आफू दलाली गर्नेहरूको दलालको चाहिँ एजेन्डाभन्दा कुनै के अरे कमजोरी नहुने, अनि यो सरकार जस्तै मान्नुहोस्, तपाईँले मलाई चिया खान मन लाग्यो, एकजना कुनै अर्को कुनै पात्रकोमा गएर चिया खानु बसौँ भन्दा चाहिँ उहाँले चाहिँ केही व्यवसायीहरूलाई चाहिँ ठोकेर, केही व्यवसायीहरूलाई चाहिँ को नाम इङ्गित गरेर अहिले प्रचण्डले चाहिँ केही आरोप लाउनु भएको छ. उहाँ साँच्चै माफियाहरूको जस्तै, प्रचण्डले नाम लिएका व्यापारीहरू माफिया होइनन् क्या, तस्कर होइनन् क्या, कालो बजारीमा होमिने मान्छे होइनन् क्या. तर प्रचण्डलाई को संरक्षण गर्ने, प्रचण्डले संरक्षण गरेर यो सबै मैले अघि भनेका शब्दहरूमा सबै इन्भल्भ भएका मान्छेहरूको. तर त्यसभन्दा सबभन्दा बढी सुनकाण्ड उहाँकै पालामा भयो होइन त, सबभन्दा बढी भ्रष्टाचारको केसहरू उहाँकै पालामा. उहाँले चाहिँ अरू कुरा छोड्नु न, लडाकुहरू अहिले पनि के भन्दा, हामी अयोग्य थिएनौँ, उसो त सुनकाण्डहरू बाहिरियो भनेर पनि भन्न सकियो होला. हामी के अरे अयोग्य थिएनौँ, राज्यले जबरजस्ती हामीलाई अयोग्य बनाइयो, त्यसभन्दा हामीलाई न्याय दिए भने अहिले पनि कराइरहेका छन् अयोग्य लडाकुहरू. अनि अयोग्य लडाकु नाममा बजेट आएछ, अयोग्य लडाकु नाममा तलब आएछ, अयोग्य लडाकु नाममा भत्ता आएछ, अनि त्यो पैसा कहाँ गएको छ? प्रचण्ड सरकारले त्यो खोजिदिएर ती लडाकु बिचाराहरूलाई चाहिँ उहाँकै लागि लड्या हो नि त, उहाँकै लागि लड्यो. अहिले बजार अर्को एउटा विषयले पनि तातिरहेको अवस्था रहेको छ, त्यो भनेको चाहिँ सहकारी प्रकरण होइन. सहकारी प्रकरणको चाहिँ खास के हो त, अब यतातिर चाहिँ एउटा पक्षले चाहिँ रवि लामिछाने पनि सजाय भागीदार हुनुपर्छ भन्ने कुराहरू पनि छ, उतातिर फेरि क्लिन चिट. अब क्लिन चिट त हिजो बिहानसम्म थियो, त्यसपछि अलिकति साम्य भएको छ, क्लिन चिट माथि नै क्वेसन मार्क लागेर होइन, होइन उनले सजाय पाउँदैनन्, उनलाई त झन् राम्रै भयो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्, खास के हो? होइन, अब यस्तो छ, अब संसदले चाहिँ गरिमामा सांसदले संसदीय समिति छानबिन समिति बनायो, उसले प्रतिवेदन दियो. मैले बुझेको, मैले जानेको, मैले सबै चाहिँ हेर्न पाएको छैन. सारमा चाहिँ के छ भने, त्यसमा चाहिँ देखिएको सहकारीको पैसा अपचलन एउटा इस्यु, एउटा इस्यु छ. दोस्रो चाहिँ कम्पनीको चाहिँ सिइओ भएर उहाँले चाहिँ चलाएको गोर्खा मिडिया सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ भनेर रकम प्रमाणले केही पनि भनेको छैन त्यसमा. अब पैसा आइसकेपछि फेरि त्यो विषयलाई कसरी हेर्ने, त्यो पनि रहेको छ. फेरि अब अर्को एउटा चाहिँ तपाईँको चाहिँ हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ के पनि भनिएको अवस्था रहेको छ त त्यही उसमा भनेदेखि निज सञ्चालकहरू अध्यक्ष गितेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने दुईटा कुराहरू आयो कि. यसलाई कसरी चाहिँ व्याख्या गर्ने, कसरी चाहिँ विश्लेषण गर्ने, अथवा चाहिँ उन्मुक्ति दिने खोजेको पो हो कि, अथवा सजायको भागीदार बनाउन खोजेको पो हो कि, यसलाई कसरी हेर्ने? यस्तो छ, गल्ती गरेको छ भने उन्मुक्ति दिनुहुन्न होइन, गल्ती गरेको छैन भने उहाँलाई फसाउनुहुन्न. पहिलो कुरा त्यही हो, निर्दोष नफसोस्
दोषी नउम्क्योस् मेरो मान्यता म सरकारलाई पनि यही माग गर्छु पहिलो कुरा त्यो मैले त्यसको अलि सारांश हेर्दा पहिलो कुरा सहकारीको पैसा अपचलन एउटा इस्यु एउटा त्यो प्रतिवेदनमा छ दोस्रो कम्पनीको रकम अपचलन भनेको गोर्खा मिडिया प्रालीको दोस्रो तेस्रो त्यो पैसा चाहिँ त्यो गोर्खा मिडिया प्रालीमा आएको पैसा त्यही गोर्खा मिडिया प्राली त्यो कम्पनीले लगानी गरेको कहाँ कहाँ हो त्यसको पैसा बाहिर पनि गएको छ विदेशमा पनि गएको छ मैले भन्नु भने त्यो छ अनि तेस्रो कुरा चाहिँ के अरे उसमा गोर्खा मिडियामा आएको रकम गोर्खा मिडियामा आयो जसको लागि ल्यायो त्यो मिडियामा आएको त्यो रकम चाहिँ त्यही ठाउँमा प्रयोग भएको छ कि छैन भन्दा मैले यसो हेर्दा उहाँलाई चाहिँ अहिले यो चाहिँ प्रतिवेदनको सारमा चारवटा कुरा भन्छ होला जस्तो लाग्छ पहिलो कुरा सहकारी ठगी हो दोस्रो चाहिँ सङ्गठित अपराध म अहिले जो विदेशमा लग्यो भने तेस्रो कुरा किर्ते जो उहाँले चाहिँ सिग्नेचर सिओको नाममा चाहिँ आफूले सिग्नेचर गर्नुभएको छ तर चाहिँ मैले होइन पनि भन्नुभएको छ नि त मेरो सिग्नेचर होइन भनेको छ नि या उहाँको सिग्नेचर अरू गर्ने कुरा भने उहाँ त कि उहाँले आफै झुट बोल्दै हुन्छ या अर्को कुरा तेस्रो कुरा चाहिँ कम्पनी ऐन अन्तर्गत उहाँलाई चाहिँ यो चारवटा मुद्दा सहकारी ठगी सङ्गठित अपराध र किर्ते र कम्पनी ऐन अन्तर्गत गरेर रवि लामिछानेलाई चारवटा इस्युमा राज्य प्रहरी प्रशासनले नियन्त्रणमा लिएर उहाँमाथि यो अपराधमा छानबिन गर्ने र उहाँलाई चाहिँ यसको इन्भेस्टिगेसन गर्ने प्रशस्त चाहिँ ठाउँ र यो चाहिँ हिजोको चाहिँ जो प्रतिवेदन छ यसमा प्रशस्त यो आधार छ हुन चाहिँ म कानुनको विद्यार्थी होइन तर चाहिँ तपाईँले कानुनको विद्यार्थीलाई सोध्ने हुँदा यो मैले उठाएका चारवटा कुरा यो चाहिँ हो र यसैमा चाहिँ उहाँलाई चाहिँ कारवाही हुन्छ भन्ने जस्तो लाग्छ मलाई भन्ने कुरा कि अब तपाईँको चाहिँ सञ्चालकले कहाँबाट पैसा लिएर आएर चाहिँ चलायो भन्ने कुरा त फेरि म त्यसैमा हुन्छु होइन उहाँले भन्नु ऊ पनि सजायको भागीदार हुनुपर्छ कि अथवा चाहिँ यो प्रावधानले चाहिँ उन्मुक्ति पो दिने हो कि भन्ने त्यसभन्दा म एक कुरा म तपाईँलाई उन्मुक्ति दिने कुरै रहेन तपाईँ मान्नुहोस् मैले यो मोबाइल चोरेर ल्याएँ होइन त यो मोबाइल थर्ड पर्सनको मैले चोरेर ल्याएँ अनि मैले तपाईँलाई बेचेँ तपाईँलाई मैले गिफ्ट दिएँ या तपाईँले मलाई मूल्य दिनुभयो हो तर कुरा के हुन्छ कानुनले के भन्छ भने यो जुन वस्तु चाहिँ कहाँबाट ल्यायो कसरी ल्यायो के गरेर ल्यायो त्यसको स्रोत चाहिँ नजानेर तपाईँले प्रयोग गर्नु मैले दिएको चिज तपाईँले प्रयोग गर्नुभयो भने मलाई जस्तै कारवाही तपाईँलाई पनि हुन्छ कानुनको भाषामा म त कम्पनीको सिइओ मात्रै हो मलाई थाहा छैन रकम कहाँबाट आयो भनेर उहाँले जो जागिरे म जागिरी हो म कर्मचारी भन्नुभयो नि तर उहाँ कम्पनीको सिइओ हो क्या होइन त म फाइल एमडी हो नि उहाँले त फाइल यहाँ लगेर तपाईँको टेबल तपाईँको टेबल अर्को टेबलमा लाने त होइन तर उहाँ त कम्पनीको एमडी हो नि त एमडीले मलाई थाहा छैन भन्ने कुरा आफैमा हास्यास्पद हो तथापि त्यो हो भने पनि त्यो चेयरम्यानले पैसा कहाँबाट ल्यायो मानौँ त्यो तपाईँ चाहिँ सहकारीको पैसा चोरेर ल्याउनु भयो जीवी राईले या मागेर ल्याउनु भयो जीवी राईले या के अरे लोन ल्याएर किन के अरे मागेर ल्याउनु भयो तर ल्याउनु त भयो नि पैसा त आयो नि अनि गोर्खा मिडियाको तत्कालीन एमडीको रवि लामिछानेजी हो रवि लामिछानेजीले त्यो पैसा प्रयोग गर्नुभएको छ त्यसो भन्दा त्यही अरू कुनै इस्यु वा कुनै केसमा जानु पर्दैन र सहकारीको पैसा गलत ठाउँमा अपचलन भएको छ सहकारीको पैसा सहकारीमा पैसा सञ्चित गर्नेहरू मार्कामा परेका छन् त्यो पैसा ठगिएको छ त्यही केसमा चाहिँ उहाँ जेल जानु आफूले आफूलाई निर्दोष उहाँ जेल जानुपर्छ निर्दोष होइन उहाँ जेल जानुपर्छ अरू मैले अघि उठाएको अरू कुरा पनि होइन सहकारी ठगीकै केसमा मात्रै उहाँ जेल जानु कसरी अगाडि बढ्छ होइन अब यसो हुन्छ राज्यले हिजो प्रतिवेदन बुझायो सदनमा होइन समितिले अब त्यसो भन्दा अब राज्यले एउटा खालको प्रोसेसर जाला त्यसो भन्दा मैले अघि भने उहाँ सबैभन्दा चाहिँ सुशासनको कुरा गर्ने सबैभन्दा चाहिँ क्लिन या निट एन्ड क्लिन पोलिटिक्सको कुरा गर्ने यो जन म त्यसरी म तपाईँलाई अलिकति भन्छु यो रवि लामिछाने मात्रै होइन क्या मैले तपाईँले यसो हेर्दा 62-63 जनआन्दोलनपछि आजको दिनसम्म चाहिँ अघि हामीले कुन कुनै पात्रको नाम लियौँ बालेन यसो हेर्दा के हुन्छ भने माओवादी नयाँ या त्यसपछि चाहिँ के अरे मधेसवादी दलहरू केही नयाँ होइन त्यसपछि चाहिँ कोही अन्य व्यक्ति जस्तै पर्पर व्यक्तिलाई एक्चुली बाबुरामलाई चाहिँ के अरे विभिन्न खालका चाहिँ लेप लगायो त्यसपछि तपाईँ के अरे विवेकशील साझा पार्टी तपाईँको चाहिँ के अरे रविन्द्र मिश्र या रन्जु दर्शना या त्यसपछि के अरे सिके राउत या त्यसपछि चाहिँ तपाईँको चाहिँ यो रवि लामिछानेजीहरू त्यसपछि अहिले आएर बालेन यो एक प्रकारका जो यी नयाँ हौँ हामी के अरे हामी केही गर्छौँ भन्ने यी सबै चाहिँ आउँदै ठोक्किँदै यिनीहरूको बेहाल हुँदै साँच्चै भन्दा 6 महिना पार्टी खोलेको नहुने 20 सिट 21 सिट लिए नि रविले साँच्चै मान्छेको आकर्षण थियो नि ए बाबा जन्मिँदै दुई पाते नहुँदै टुसाउँदै क्या
टुसाउँदै जनताको पैसा उसैले ठगेको छ, होइन, दुईवटा नागरिकता उसैको छ, दुईवटा पासपोर्ट उसैको छ, उसैका सबभन्दा ठुला कुरा, उसैका कार्यकर्ता सबभन्दा ठुला कुरा हुने हुँदा यी साँच्चै यसो हेर्दा तपाईँ खुट्टी हेर्दै चाल पाइयो भन्ने छ क्या, खुट्टी हेर्दै चाल पाइयो हो यी नयाँ भन्नेहरूको चाहिँ म जाने कहाँ हो, गन्तव्य पनि तय छैन, केमा जाने हो साधन तय छैन, कसरी जाने हो त्यो पनि थाहा छैन, तर त्यहाँ जहाँ गएर के गर्छु त्यो पनि थाहा छैन। त्यसो हुँदा विचार र सिद्धान्त बोकेको पार्टी कि त यो मुलुकमा नेकपा एमाले हो कि त नेपाली काङ्ग्रेस नै हो क्या, एउटै अघि हाम्रो पार्टीका सदस्य अध्यक्षले गरेका केही काम भने गर्न बाँकी केही कामहरू छन्, त्यसलाई चाहिँ साँच्चै भन्दा यो व्यवस्थालाई बलियो बनाउनु, संविधानलाई कार्यान्वयन लैजानु, अझै चाहिँ प्रदेशले अधिकार पाएको छैन प्रदेशलाई अझ बलियो बनाएर लैजानु, या संविधान संशोधन गरेर साँच्चै भन्दा अहिले चाहिँ अस्थिर सरकार हुनुको एउटा कारण छ नि। साँच्चै यसो हेर्नुहुन्छ भने अहिलेको निर्वाचन प्रणालीमा कुनै पनि पार्टीको चाहिँ बहुमत आउँदैन, कुनै पनि पार्टीले चाहिँ पाँच वर्ष सरकार चलाउन सक्दैन, अस्थिरता छाउन, संविधान संशोधन गर्नुपर्छ एउटा कुरा। अर्को कुरा बलियो पङ्क्ति, बलियो पङ्क्ति तपाईँ चाहिँ इन्द्र जात्रा मनाउने या गौरव पर्व मनाउने जस्ता लाखौँ लाख यो चाहिँ नेपालीहरूको चाहिँ लगभग 80-85% हिन्दू धर्मलाई चाहिँ मान्ने नेपाली समुदायहरू छ, हिन्दू धर्मावलम्बीहरू छ, साँच्चै धर्मनिरपेक्षताको विषयमा एउटा बहसको चाहिँ कुराकानी गर्न पनि आवश्यक पर्छ। संविधान त के अरे असंशोधनीय दस्तावेज होइन नि, त्यो त संशोधनीय दस्तावेज हो नि। अर्को कुरा साँच्चै भन्दा हाम्रो के तपाईँले भन्नु खोज्नुभएको चाहिँ अब चाहिँ एमाले हिन्दू राष्ट्रको पक्षमा गयो भनेर भन्नुभएको कि एमाले होइन, मैले त मैले भनेको कुरा के हो भने संविधान संशोधन गर्ने कुरा भन्दा इस्यु मेरो त यो निजी विचार हो है, फेरि यो हिन्दू राष्ट्रको कुरा गरिनँ कि मैले के भने 80-85% हिन्दू धर्मावलम्बीहरू बसोबास गर्ने यो देश हो। यसमा अर्को चिज हामीले अरू कुरा तपाईँले मेरो कुरा मैले सबै धर्मलाई सम्मान गर्ने सम्मान धर्म गर्ने बहु सबैभन्दा बढी चाहिँ मान्यहरूलाई चाहिँ एउटा स्थान दिउँ। अर्को कुरा के भने हिन्दू के अरे सांस्कृतिक टुरिज्मका हिसाबले तपाईँ मान्नुहोस् नेपालका शक्तिपीठहरूमा मात्रै संसारका हिन्दू धर्मावलम्बीहरूलाई आएर एक दिन दुई दिन तिन दिन एक हप्तासम्म बस्न चाहिँ वातावरण बनायौँ भने लुम्बिनीमा गौतम बुद्धको चाहिँ स्पिरिचुअल टुरिज्मको कन्सेप्ट अहिले आइरहेको छ हो त्यो लग्न सक्यौँ। गौतम बुद्ध जन्मेको ठाउँको माटो हो, यो माटोबाट बनेको यो दियो या यो मूर्ति हो भनेर चाहिँ माटो तपाईँ दार्चुलाको ल्याउनुहोस् ल्याउनुहोस् कि तपाईँ के अरे त्यहीँ के अरे तपाईँको चाहिँ के अरे ताप्लेजुङको ल्याउनुहोस् नेपालको माटो हो नि त होइन होइन नेपालको होइन तर भन्दा के भनौँ मैले भनेको चाहिँ त्यसले गर्दा धर्मका हिसाबले पनि त हामी चाहिँ आकर्षण होइन व्यक्तिलाई हामीले चाहिँ पर्यटक आकर्षण गर्न सक्ने हाम्रो देशका युवाहरू विदेश पलायन भइरहेका युवाहरूलाई स्वदेशमा रोजगारी सिर्जना गर्ने कुरा ल्याउन सकिन्छ। सबैको हामी अलि अन्त्यन्त्यतिर आइरहेको छौँ होइन। अर्को एउटा मुद्दा के पनि उठेको छ भनेदेखि चाहिँ रेखा शर्माको विषयमा के गर्छ त एमाले, भालेन्द्र शाहले पनि बेला बेलामा प्रश्न गर्छन् होइन, यो विषयमा चाहिँ कसरी अगाडि बढ्ला, के चाहिँ होला, किन कारवाहीको लागि चाहिँ अगाडि गर्दैन, अगाडि बढेको छैन, किन उल्टै बचाउन चाहिँ लागि पर्छन्, कसैले क्वेसन रेज गर्यो भनेदेखि उसको अगेन्स्टमा चाहिँ पुरै एमाले पङ्क्ति चाहिँ लाग्छ छैन हो छैन रोहनजी यो के हुन्छ बाहिर बजारमा तपाईँले आएको सुनेको या मैले सुनेको जस्तै कुरा हो भने रेखा शर्मालाई पार्टीले कारवाही गर्नुपर्छ हो गर्नुपर्छ, तर घरमा मान्छे चाहिँ विदेशमा गएर चाहिँ तपाईँको चाहिँ हाउसमेटका रूपमा काम गर्ने हो तर नेपालमा पनि रोजगारीको निम्ति चाहिँ काम गर्ने कुरा चाहिँ अदालतले पनि मुद्दा चलाउँछ अन्यथा होइन। यदि रेखा शर्माले साँच्चै बाहिर आएको जस्तै कुरा हो एउटा बालिकालाई बन्धक बनाउने यातना दिने होइन र त्यो खालका चाहिँ राज्यले गर्न नहुने काम भनेर जे जे चिज निर्देश गरेको छ त्यो गरेको छ उहाँलाई कारवाही गर्नुपर्छ। एमाले कारवाही गर्छ, एमाले गलत गर्ने जोसुकीले कारवाही गर्छ तर ए बाबा आरोप लाग रोहनजी आरोप लाग्ने बित्तिकै म आएँ मलाई यहाँ बसेँ मलाई के चिज चित्त बुझेन रोहनजीको अनुहार मन परेन तपाईँले पहिनीको चाहिँ चस्मा मन परेन रोहनजीले त मलाई यहाँभित्र चाहिँ स्टुडियोभित्र यो के अरे सिसिटिभीहरू बन्द गरेर मलाई पिट्यो भने मैले अनि आरोप लाएँ नि त मैले अनि आरोप लाउनु बित्तिकै तपाईँले जेल हाल्ने हो पुष्टि हुनुपर्छ होला नि भने आरोप त पुष्टि भइसकेपछि एमाले कारवाही गर्छ अदालतले मुद्दा चलाऊ भन्यो होइन त मुद्दा चलाऊ भन्यो त्यसो भन्दा उसले पनि एक प्रकारको चाहिँ आफ्नो चाहिँ कानुनी उपचारमा उहाँ पनि जानुभयो होला नि तर
बालनले भन्ने या अर्खाले भन्ने साँच्चै भन्दा बालनले भनेको अर्को त्यति मात्र होइन, बालनले अस्ति ७५३ मध्ये बालनै किन पछि लागेको भनेको कि बालनकै पछि किन एमआरए लागेको प्रधानमन्त्री जस्तो व्यक्ति, अर्को कुरा मैले हैन प्रधानमन्त्री जस्तो व्यक्ति चाहिँ एउटा महानगरपालिकाको मेयरको पछि लागेको चाहिँ स्टेटस लेख्दिनु प्रधानमन्त्री लाग्नु भएको यो बडा अचम्मको कुरा के प्रधानमन्त्री लाग्छ तर प्रवृत्तिका पछाडि लाग्यो। तपाईँ एक कुरा मैले अघि पनि भने अस्ति बाल दिवसको दिन उहाँले एउटा स्ट्याटस राख्नुभयो बालनजीको एउटा स्ट्याटस सुन्नुहोस् तर त्यसले त्यसको असर बालनले गर्न खोजेको के हो भने साँच्चै 16-40 वर्षका युवाहरूलाई या त्यो समूहका युवा युवती जोसुकैलाई उहाँले के गराउनु खोज्दै हुन्छ बालनजीले भने यो व्यवस्थाका खिलाफ पोलिटिकल सिस्टमका खिलाफ यो देशको चाहिँ सार्वभौम सत्ताका खिलाफ होइन यहाँ यहाँको चाहिँ धर्म संस्कृति खिलाफ साँच्चै भन्दा गौरा पर्वमा गएर नारा लाउनु र हिजो चाहिँ तपाईँको चाहिँ इन्द्र जात्रामा चाहिँ अनुपस्थित हुनु र अनि त्यहाँ टी सर्ट लाउनु भनेको यहाँको कल्चर के कारणले मैले भने उहाँ के कारणले बाहिर जानुभयो भने मेयर जस्तो मान्छे बाहिर जाँदाखेरि भन्नुपर्छ व्यक्तिगत छुट्टीमा जानुभयो कि अथवा अरू प्रयोजन केही हो कि भन्ने कुरा चाहिँ बाहिर आउनुपर्छ त्यसो हुँदा उहाँ केमा जानुभयो हो त्यसो हुँदा उहाँले चाहिँ जे खालको गर्नुभएको छ धर्म संस्कृतिमाथि प्रहार यो व्यवस्थामाथि प्रहार पोलिटिकल सिस्टममाथि प्रहार पोलिटिकल पार्टीका लिडरहरूमाथि प्रहार गर्न गर्दै हुन्छ उहाँ आफै गर्दै हुनुहुन्छ या भन्दै हुन्छ सुन्नुहोस् उहाँले के भन्नुभयो दलका नेताहरू सबै चोर हुन् सिंहदरबार जलाउँछु ए बाबा ए रोहनजी काठमाडौँ महानगरको मेयर पो हो त उहाँ त एउटा क्लबमा गएर बालनजीलाई के लाग्यो भने 74 सालभन्दा पहिला उहाँ डिस्कोमा गएर चाहिँ रमाउने बालन हो या तपाईँ चाहिँ अन्य ठाउँ हुन्छ नि त्यो पब गीतहरू सुनेर चाहिँ रमाउने खालको चाहिँ ठाउँमा छु म बालन भन्ने उहाँको बुझाइ होला। काठमाडौँ महानगर भनेको नेपालकै जेठो र पुरानो र सबैभन्दा चाहिँ धार्मिक सांस्कृतिक ऐतिहासिक पुरातात्विक हिसाबले चाहिँ महत्त्वका हिसाबले नेपालको पहिचान संसारलाई देखाउने सहरको मेयर पो हो त उहाँ त अनि उहाँले चाहिँ दिने अभिव्यक्ति उहाँले गर्ने गतिविधि उहाँले गरेका कुराहरू भनेको तपाईँ चाहिँ साँच्चै भन्दा एउटा केपी ओलीलाई प्रहार गरेको एमएलएलाई प्रहार गरेको होइन यहाँको सिस्टमलाई यहाँको व्यवस्थालाई त्यो यहाँको सिस्टम र यहाँको व्यवस्थालाई बलियो बनाउन कार्यमा लैजान सक्ने एउटा पात्र एउटा बलियो राजनीतिक दल र बलियो राजनीतिक दलको मुख्य नेता अहिले नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमजोर गर्न सक्यो भने विदेशी शक्तिहरूको चाहिँ यहाँ चाहिँ इन्ट्रेस्ट पुरा गराउन सकिन्छ कि भनेर परिचालित भएको एउटा पात्र हो। हुन्छ पचनजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। दर्शकहरू हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।